प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। मर्यादित शब्द प्रयोग गर्नुपर्छ, भैँसी चढेर आएको कुरो प्रधानमन्त्री मान्य सदस्यहरू आसन ग्रहण गरौँ मान्य सदस्यहरू अनि पालो पालो बोल्नुपर्छ। यो कुनै हालतमा स्वीकार्य हुन्न। भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। एकछिन, जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाऊ, हामीलाई केही आपत्ति छैन। भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु। जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ। भैँसी चढेर आएको भन्ने शब्द जसले बोलेको भए पनि यो शब्दलाई संसदको यो रेकर्डबाट हटाउनको लागि मैले निर्देशन गरिसकेपछि अब नयाँ विषयमा गएर अगाडि बढौँ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डज्यू, भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। जहाँसम्म प्रधानमन्त्रीज्यू बोल्दाखेरि मलाई पनि भैँसी चढाएका थिए भन्ने कुराहरू हाम्रो रेकर्डमा आज उहाँ बोल्दाको रेकर्डमा आएको छ। भैँसी म पनि चढेको थिएँ, भैँसी चढाएका थिए भन्ने उहाँको कुराहरू आएको छ। त्यसैले यसलाई त्यसरी एकै ठाउँ गाँसेर नहेरिकन भैँसी चढेर आएको हाम्रो प्रधानमन्त्री भारतबाट भन्ने रेकर्ड चाहिँ हाम्रो संसदको यो इतिहासमा त्यस्तो रेकर्ड उचित हुन्न भनेर मैले रुलिङ गरेको कुरालाई म अनुरोध गर्दै